त्यो गोरखपुरमा त्यो 5000 मेगावाट बिजुली नेपालको बिजुलीको स्विचबाट वितरणको स्विच त्यहाँ हुन्छ। नेपालले ल्याउनु पर्यो भने पनि त्यहाँको स्विचबाट घुमेर आउनु पर्यो र त्यसलाई कसरी विद्युतलाई को त्यसको दर कसरी राख्ने, मूल्य कसरी राख्ने पनि हाम्रो प्राधिकरणले होइन, उनीहरूले बनाएको अर्को जुन बोर्ड छ त्यसले बनाउने छ। यसकारण हाम्रो यो प्राकृतिक स्रोतलाई, हाम्रो विद्युतलाई उनीहरूले आफ्नो नियन्त्रणमा ल्याउने र विशेष गरिकन भारतको नियन्त्रणमा दिने र नेपाललाई भारतको आश्रित त छँदैछ, महाआश्रित बनाउने बाटो लिएको छ। यदि यसलाई लिएर जाने हो भने नेपालले निजीकरणको बाटोमा जानुपर्छ। हामीले कुनै किसानहरूलाई, कुनै उद्योगधन्दालाई कुनै सब्सिडी दिन पाउँदैनौँ, उनीहरूकै नीतिअनुसार जानुपर्छ। र उनीहरूले प्रष्टै भनेका छन् कि एमसी त्यो जबसम्म त्यो हाइटेन्सन लाइन रहन्छ, जबसम्म उनीहरूले बनाएको त्यो सडक रहन्छ, तबसम्म त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको सुरक्षा स्वार्थको विपरीत प्रयोग हुनु हुँदैन भनेर लेखेका छन्। अनि त्यो हाइटेन्सन लाइन र त्यो सडक चाहिँ अमेरिकाको कथित सुरक्षाको विरुद्धमा प्रयोग भयो कि भएन भनेर हेर्ने त यहाँ एमसिए त चाहियो। त्यो जबसम्म तिनीहरू रहन्छन् तबसम्म उनीहरूको कम्पनी यहाँ रहने कुरा त लेखेकै छ। त यस्तो प्रकारले उनीहरूले हामीलाई जुन विद्युत सप्लाईलाई सस्तो बनाउने भनेर जुन भनेका छन् त्यो होइन। हाम्रो विद्युत विदेशमा लैजाने, हामीलाई गरिब बनाउने, अर्काको आश्रित बनाउने, भिखमङ्गा बनाउने अमेरिकाको परियोजनाको यो कुटिल चाल रहेको छ। त्यस कारण परियोजनाकै भित्र रहेर छलफल गर्ने हो पनि त्यसका धेरै दोषहरू छन्। तर त्योभन्दा ठुलो दोष के हो भने यो त्यस्तो दोषी परियोजना मात्रै होइन, यो अमेरिकाको आफ्नो विरोधीहरूलाई ठेगान लगाउने, थला बसाउने उनीहरूको रणनीतिको, सुरक्षा नीतिको, सामरिक नीतिको अङ्ग हो। हुन त तपाईँहरूलाई थाहा छ 3 सालमा एमसिसीको कानुन बन्यो, 4 सालमा एमसिसी स्थापना भयो अमेरिकामा। धेरै वर्षसम्म त्यो नेपाल अमेरिकाले आफ्नो एसियाको रणनीतिलाई हिन्द प्रशान्त रणनीति बनाएको थिएन। 2074 सालको भदौमा 29 गते सही गर्यो नेपाल सरकारले, जबकि त्यस बेला शेरबहादुर प्रधानमन्त्री र माओवादीको सरकार थियो, ज्ञानेन्द्रले गरेर सही गर्नुभयो, ज्ञानेन्द्र अर्थमन्त्रीले। त्यसको अर्को साल मात्रै त्यो सही गरेको कागजमा सदनबाट पास गर्ने कुरा लेखेको छैन। 2018 सनमा अर्को वर्ष उनीहरूले त्यसलाई संसदबाट पारित गर्ने कुरा एमसिसीको हेडक्वार्टरले लेखी पठायो, यहाँका मन्त्री र कर्मचारीले त्यसलाई स्वीकृत गरी पठायो, पछि थपिएको कुरा हो। दोस्रो कुरा 2018 मा आएपछि मात्रै एमसिसीलाई यो हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएको। हिन्द प्रशान्तको युद्ध रणनीतिको, सैनिक रणनीतिको अङ्ग बनेपछि नेपालमा विरोध सुरु भयो। त्योभन्दा अगाडि त्यो पूर्वाधार निर्माणको एउटा संयन्त्र मात्रै बुझिन्थ्यो। पछि अमेरिकाको विरोधीहरूलाई ठेगान लगाउने सैन्य रणनीतिको अङ्ग रहेछ भन्ने कुरो 1 वर्षपछि थाहा भयो। त्यसपछि विरोध भयो। आज खोतल्दै जाँदा त भयानक कुराहरू रहेछन्। एमसिसी सम्झौताले नेपालको कानुनलाई कन्ट्रोल गर्ने, एमसिसीले नेपाल सरकारलाई कन्ट्रोल गर्ने र उनीहरूले नेपाललाई अड्डा बनाएर चीनको विरोधमा गतिविधि गर्ने। यस्तो कुरा जस्तो भनौँ अहिलेको जस्तो पश्चिमतिर युक्रेन र अहिले रुसको लडाइँ छ, यसको बारेमा अलिकति तपाईँ बुझ्नुहोस्। पहिले 1990 तिर जब सोभियत सङ्घ विघटन हुँदै थियो त्यस बेला अमेरिका र रुसको बिचमा सोभियत सङ्घसँग एउटा सम्झौता भएको थियो अरे। त्यो प्रमाणिक कुरा हो कि रुसले पनि उनीहरूको त्यसमा सैनिक गुट थियो, वार्सा प्याक्ट भन्ने रुसको सैनिक सङ्गठन थियो। त्यो सैनिक सङ्गठन विघटन भयो। अब नाटो रहनुपर्ने त कुनै जरुरी थिएन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अमेरिका र युरोपको त्यो सैनिक गुट त्यो पनि विघटन हुनु पर्थ्यो, उनीहरूले विघटन गरेन। रुसले भन्यो तपाईँहरूले हिजोका समाजवादी देशलाई नाटोको सदस्य नबनाउनुहोस्, तपाईँहरूले रुसबाट छुटिएका 15वटा रिपब्लिकलाई यसको सदस्य नबनाउनुहोस्। उनीहरूले हुन्छ भने त अहिले उनीहरूले ती सबै मुलुकहरूमा नाटोको सदस्य बनाएर अमेरिकाको फौज त्यहाँ भर्ना गर्ने भएपछि युक्रेन जो रुसको सिमानामा छ त्यसलाई रुसको नाटोको सदस्य बनाएर सिमानामा रुसको सिमानामा अमेरिकन फौज आउने भएपछि रुसले विरोध गर्यो। पुटिनहरूले तपाईँहरूले हिजो भनेको कुरा लागू गर्नुहोस्, तपाईँहरूले
यी मुलुकहरूलाई नाटोको सदस्य नबनाउनुहोस्। हाम्रो त सैनिक गुटै छैन, हाम्रो गुटको सदस्य बन्दैनन्, त्यही कारण नबनाउनुहोस् भन्दा अमेरिकाले उचाल्दै उचाल्दै त्यहाँका मान्छेलाई सैनिक गुटमा जान, नाटोमा जान प्रेरित गर्यो र उनीहरूले रुसको सुरक्षामा खतरा पैदा गरे। जति भने पनि यो युक्रेनका शेरबहादुर देउपा, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपतिलाई म रुसको देउबा भन्छु। जसरी अहिले यिनले अमेरिकालाई नल्याऊ भन्दै पनि चीन विरोधमा काम गर्ने एमसीसीलाई लिएर नेपाल र चीनको सम्झौता बिगार्ने, नेपाल र चीनको बिचमा लडाइँ लगाउने जुन यिनले गरिरहेका छन्, यस्तै कुरा त युक्रेनको राष्ट्रपतिले गर्यो। उनले म नाटोको सदस्य बन्छु, अमेरिकाको सैनिक गुटको सदस्य बन्छु, रुसको सिमानामा अमेरिकाको फौज राखिदिन्छु भनेपछि रुसले भन्यो त यो भयो भने त हाम्रो सुरक्षा बिग्रिन्छ। त उसले कति कोसिस गर्दा भयो उद्देश्य 2014 सालमा, अहिले भन्दा लगभग 8 वर्ष अगाडि यही कुरामा युक्रेन विभाजित भयो। क्रिमिया भन्ने टापु छुट्यो, डोनेट्स्क र लुहान्स्क भन्ने दुईटा सहरहरूमा विद्रोह सुरु भयो। यो पनि यही कुराले गर्दा भएको। यति गर्दा पनि त्यो क्रिमियाको शेरबहादुर देउवाले पटक्कै चेतेन। उसले अमेरिकाको सैनिक गठबन्धनमा म जान्छु कि जान्छु भनेकोले सैनिक गठबन्धन नै आएर अमेरिकन मिजाइल्सहरू नै तैनात भयो भने त लखेट्न मुस्किल पर्छ। अहिले नै लखेट्छु भनेर रुसले हमला गरेको। त यस्तो स्थितिमा लडाइँ खराब कुरा हो। लडाइँलाई हाम्रो संयुक्त आन्दोलनले पनि स्वागत गर्दैन, दुःखद कुरा हो। तर यो लडाइँ उकास्ने अमेरिका हो, यो लडाइँ निम्तो गर्ने युक्रेनको शेरबहादुर हो, त्यहाँको भ्लादिमिर जेलेन्स्की भन्ने राष्ट्रपति। त उनले गर्दा यो कुरा भएको। अहिले पनि हामी के भन्छौँ, यो जनआन्दोलनको तर्फबाट, नेकपा मालेको तर्फबाट, व्यक्तिको तर्फबाट म के भन्छु भने शान्ति वार्ता होस् रुस र क्रिमियाको युक्रेनको बिचमा, तर के आधारमा? एक अर्काको सुरक्षा चासो र एक अर्काको स्वतन्त्रतालाई सम्मान गर्ने आधारमा। त्यसको माने के हो भने युक्रेनले नाटोको सदस्य हुनु भएन, ऊ स्वतन्त्र हुनु पर्यो, नेपाल जस्तै तटस्थ हुनु पर्यो, असंलग्न हुनु पर्यो। हामीले चीनको सैनिक गुट छैन, हामी चीनको गुटमा पनि छैनौँ, भारतको सैनिक गुटमा पनि छैन। पोहोर 50 साल उनीहरूले बिमस्टेकको एउटा सैनिक गठबन्धन बनाउन खोज्दा हामी गएनौँ, पर्यवेक्षक मात्रै गएको छ। भारतको सैनिक गुटमा पनि छैनौँ हामी यो चौगुटामा पनि छैनौँ। भन्नुको माने अमेरिका, भारत, जापान, अस्ट्रेलियाको एउटा चौगुटा छ, त्यसमा पनि छैनौँ हामी। त्यो ओकस भन्ने अमेरिका, अस्ट्रेलिया र ब्रिटेनहरूको यसको गुटमा पनि छैनौँ हामी असंलग्न हौँ। हामी चीनको विरोधमा पनि हाम्रो भूमि प्रयोग हुन दिन्नौँ, जसरी राजा वीरेन्द्रले दिनु भएन 31 सालमा। हाम्रो भूमि भारतको विरोधमा पनि प्रयोग हुन दिँदैनौँ। हाम्रो दुवैपट्टिको हाम्रो कमिटमेन्ट हो। हामीले हाम्रो भूमि भारतको विरोधमा प्रयोग गर्न दियौँ भने भारतले पनि हामीलाई ठोक्ला, हामीले हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग गर्न दियौँ भने अमेरिकाले पनि, चीनले पनि ठोक्ला। यस्तो मूर्खता गर्ने होइन। यो कुरा 1960-17 सालमै राजा महेन्द्रले बुझ्नु भएको थियो। त्यसै कारण राजा महेन्द्र असंलग्न आन्दोलनको नेता बन्नुभयो, विश्व प्रसिद्ध नेता बन्नुभयो। नेपाल असंलग्न रह्यो, न हामी चीनको काखमा, न हामी भारतको काखमा, न हामी रुसको काखमा त्यस बेला, न हामी अमेरिकाको काखमा त्यस बेला। हामी असंलग्न, हामी तटस्थ। हाम्रो स्वतन्त्रता जोगाउने बाटो यही हो, योभन्दा अर्को बाटो छैन। शेरबहादुर देउवा यसको विरोधमा गए, उनी अहिले अमेरिकाको काखमा पल्टिन सुरु गरे। देखि यो अमेरिकाले ल्याएको एमसीसी चीनको विरोधको रणनीतिको अङ्ग हो भन्ने भलिभाँति थाहा हुँदै पनि यो शेरबहादुर देउपाले चीनसँग पंगा लियो। नचाहिँदो हुम्लामा सीमाना विवादको झगडा निकालो। यी यस्ता जुन कामहरू भएका छन्, यी गलत काम भएका छन्। त्यसकारण अहिले जुन काम शेरबहादुरले गर्दैछन्, यो नेपाललाई अमेरिकाको उसकाटमा चीनको विरोधमा उकास्ने काम हो, चीन नेपाल सम्बन्ध बिगार्ने काम हो, चीन र नेपालको बिचमा युद्ध लडाउने काम हो। त्यसो गरेर के गर्नेछन् उसरी अहिले पनि देखिरहनु भएको छ। अफगानिस्तानमा 40 वर्षपछि बस्यो, त्यत्रो विध्वंस गर्यो अमेरिकाले, पछि बोरिया बिस्तार बाँधेर सुइकुच्चा ठोकेर भाग्यो। अहिले चीन र रुस र युक्रेनको झगडा हुँदैछ, उसले भन्छ हामी बन्दुक दिन्छौँ, गोली दिन्छौँ, खानपिन दिन्छौँ, औषधि दिन्छौँ, आफै लड भन्छ। फसेको छ। भोलि उसले नेपाल र चीनको बिचमा लडाइँ लगायो भने भोलि के भन्छ उसले? तिमी त वीर गोर्खाली हो नि, विश्व प्रसिद्ध, तिमी लड, हतियार दिन्छु, तिमी लड भन्छ।
यसरी हामीलाई हाम्रो छिमेकीसँग जोसँग हाम्रो मित्रता छ, जसले हाम्रो स्वतन्त्रता सार्वभौमिकतामा मद्दत गरेको छ, विकासमा मद्दत गरेको छ, काहीँ पनि हस्तक्षेप गरेको छैन, त्यस्तो छिमेकीको विरुद्धमा हामीलाई शेरबहादुर देउपाहरूले, उनका अरू पिछलग्गोहरूले र कम्युनिस्ट नामधारी गद्दारहरूले, प्रचण्ड, माधव नेपाल, केपी ओली, यी कम्युनिस्टका कलङ्क हुन्। यी कम्युनिस्ट होइनन्। कम्युनिस्ट त देशभक्त हुन्छ, विदेशी आक्रमणकारीको विरोधी हुन्छ, जनताको सेवक हुन्छ, राष्ट्रको सेवक हुन्छ, त्यही मात्रै कम्युनिस्ट हो। त्यही कारण यी कम्युनिस्ट नामधारी गद्दारहरू र यी काङ्ग्रेसी विदेशी दलालहरूले मिलेर आज नेपाललाई हामीसँग मित्र मैत्री सम्बन्ध रहेको हाम्रो विकासको पार्टनर, हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ताप्रति जहिले पनि सम्मान व्यक्त गर्ने चीनको विरुद्धमा लडाउन खोज्दैछन्। यो बडो दुर्भाग्यको कुरा हो र यसको विरुद्धमा हामीले जानुपर्छ। त्यही भन्नको निम्ति यो हाम्रो जनसभा हो। लास्टमा म यसलाई कसरी टुङ्ग्याउँछु भने तपाईँहरूलाई पनि हिँड्न हतार भइरहेको होला, मलाई पनि टुङ्ग्याउन हतार भएको छ। अलिकति पर्खौँ, होइन, दुईपट्टिको सम्झौता गरौँ, अलिकति पर्खनुहोस्। म के भन्छु भने यस्तो कुरा आज 7 सालदेखि हुँदा आज 78 सालमा हामी आएका छौँ। 7 सालमा परिवर्तन भएर जनताको पङ्क्तिबाट पनि राजकाज चलाउने मान्छे आए। केही वर्ष राजाले मनोनित गरेर गए, पछि चुनिएर गए। त्यो सिस्टम 30 वर्ष रोकिए पनि फेरि त्यो चालु भयो। अर्कोपट्टि विदेशीहरूले, हाम्रो निकटको विदेशी, हाम्रो पश्चिमको विदेशी, एटलान्टिक पारीको विदेशी, यिनीहरूले नेपालका बुद्धिजीवी, नेपालका राजनीतिक नेता, नेपालका पोलिटिकल पार्टीलाई विदेश भक्त बनाउँदै लगे। विदेश भक्त बनाउन उनीहरूले के किताब पढाए, त्यो किताब हामी पनि पढौँ न भनेर तपाईँलाई क्वेसन गर्न मन लाग्ला। त्यस्तो उनीहरूले अलग किताब लेखेन। उनीहरूले के गरे भने 7 सालमा परिवर्तन भयो। त्यो परिवर्तनमा अलिकति प्रजातन्त्र धेरै हस्तक्षेप मिसाएको थियो। अहिले पनि नेपालको कुनै पार्टीको तपाईँ डकुमेन्ट हेर्नुहोस्, काङ्ग्रेस पार्टी, एमाले, यो एकीकृत समाजवादी, यो माओवादी केन्द्र अथवा जनसमाजवादी, लोकतान्त्रिक समाजवादी, सबैको दस्तावेज हेर्नुहोस्। 7 सालको परिवर्तन डेमोक्रेटिक परिवर्तन थियो भन्छ। तर 7 सालको परिवर्तन सँगसँगै जुन हस्तक्षेप आएको थियो, त्यो हस्तक्षेपलाई लेखेनन्। त्यो हस्तक्षेप हामीले पचायौँ। 46 सालमा पनि त्यस्तै भयो। डेमोक्रेसीसँगै हस्तक्षेप पठाए, हामीले त्यो हस्तक्षेप खायौँ। 63 सालमा पनि डेमोक्रेसीसँगै हस्तक्षेप पठाए, त्यसलाई पनि हस्तक्षेपलाई पचायौँ। हुँदा हामी हस्तक्षेपलाई स्वीकार्ने लम्पसारवादी भयौँ, विदेशीका दलाल भयौँ, ठुला दलहरू। त यस्तो भएको हुनाले आज त्यस्तो किसिमको परिवर्तनले देशमा विदेशीको हैकम भयो, कोशी बिक्री भयो, गण्डकी बिक्री भयो, महाकाली बिक्री भयो। महाकालीको कारणले गर्दा 76 सालको कार्तिकमा 400 वर्ग किलोमिटर जमिन भारतले कब्जा गर्यो। अहिले आएर एमसिसी लादिएको छ। अब अप्पर कर्णाली त्यसरी नै कब्जा भएको छ। उसले काम नगरे पनि उसको जेबमा छ। अरुणको पनि त्यही हालत छ। यस्ता अनगिन्ती राष्ट्रघातका कामहरू भएका छन्। टाइममा भएका कुशासनले गर्दा देशमा गरिबी, महँगी, बेरोजगारी, अशिक्षा, भ्रष्टाचार, अनियमितता भयानक बढो र कोभिडले हामीलाई दरिद्र बनायो। देशभित्र सङ्कटमा छ, बाहिर हस्तक्षेपको ठुलो भुमरीमा फँसेको छ। यसबाट बाहिर निस्किनको लागि सारा देशभक्तहरू उठ्नुपर्छ। हिजो डेमोक्रेसी ल्याउन 7 सालमा हामीले भारतको गुहार गऱ्यौँ, अलिकति डेमोक्रेसी धेरै हस्तक्षेप गऱ्यौँ। 46 सालमा निर्दल हटाउन हामीले भारत र युरोपको गुहार गऱ्यौँ, अलिकति डेमोक्रेसी धेरै हस्तक्षेप पठाए। पछि माओवादीले गणतन्त्र ल्याउन भारत, युरोप र अमेरिकाको गुहार गर्यो। थोरै डेमोक्रेसी धेरै हस्तक्षेप ल्यायो। आज हामीहरू कमजोर बनेका छौँ र अमेरिकाले आफ्नो अड्डा बनाउने कोसिस गरिरहेको छ। त्यही कारण यस्तो काम भएको हुनाले अहिले यी एक-एकवटा रोगलाई मात्रै उपचार गर्न सकिन्न। यो हस्तक्षेपले जो अहिले अमेरिकाले थपेर चाक्री भएको छ, जो देशभित्र जुन सङ्कट छ, हाम्रो राजनीतिक सबै चकनाचुर भयो। हाम्रो राजनीति, हाम्रो चरित्र, हाम्रो संविधान, हाम्रो ऐन कानुन, प्रशासन, हाम्रो विदेश नीति, हाम्रो शिक्षा नीति सारा सिद्धिए। हामीले यो उपरी तहका सम्पूर्ण कुराको पूर्ण परिवर्तन, एक किसिमले टोटल रिभोल्युसन गर्नुपर्ने अवस्था आएको छ। त्यसरी भारतमा इमर्जेन्सी पछि जयप्रकाश नारायणले टोटल रिभोल्युसन, सम्पूर्ण क्रान्ति भन्थे। अहिले हाम्रो सत्ताका सारा कुरामा परिवर्तन गर्नुपर्ने अहिलेको अवस्था छ। त्यसको निम्ति अस्ति 20 गते यी पर केही वाम दलका साथीहरूले एमसिसीको विरोधमा सभा गरे।
मैले त भनेको थिएँ त्यसमा सबै एमसिसी विरोधीहरू सामेल हो। त्यसमा कम्युनिस्ट अथवा वामपन्थी अथवा प्रजातन्त्रवादी अथवा राष्ट्रवादी भन्ने जो एमसिसी विरोधी छन्, जो राष्ट्रघात विरोधी छन्, सबै भेला हो। उनीहरूले भने होइन होइन कम्युनिस्ट गरौँ भने, त मैले भने कम्युनिस्ट मात्रै लडेर हुनेवाला छैन अहिले। जस्तै कि अहिले यहाँ राष्ट्रवादी खेमाका साथीहरूले पनि भन्नुभयो, अनि वामपन्थी खेमाकाले पनि भन्नुभयो कि अहिले खालि एउटा खेमाले मात्रै लडेर पुग्दैन। अहिले यो जुन किसिमले भित्रको सङ्कट र बाहिरी हस्तक्षेपलाई लखेट्नु छ, सारा देशभक्तहरू एकगठ हुनुहुन्छ, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादीहरू एक ठाउँमा आउनु छ। किनभने हिजो जस्तो भारतले हामीलाई सहयोग गर्नेवाला छैन, भारत र युरोपलाई सहयोग गर्नेवाला छैन, भारत युरोप अमेरिकाले सहयोग गर्नेवाला छैन। आज हामीहरू उनीहरूले नै पठाएको हस्तक्षेपको विरुद्ध लडिरहेको हुनाले सारा देशवासीहरूले एकगठ हुनु छ, सारा देशभक्तहरू एकगठ हुनु जरुरी छ। त्यस कारण त्यो 20 गतेको कार्यक्रम आजको यो 23 गतेको कार्यक्रममा फ्युजन हुनु जरुरी छ। सारा देशभक्तहरू ठाउँमा आउनु जरुरी छ। जो साथीहरू वाम एकताको नाउँमा राष्ट्रिय एकतालाई कमजोर गर्दै हुनुहुन्छ, म उहाँहरूलाई निवेदन गर्छु त्यस्तो नगर्नुहोस्। र जो राष्ट्रवादीहरू मात्रै एक हुन्, अरूहरू सबै खत्तम भए, अब यो कम्युनिस्ट भन्ने जति सबै खत्तम, डेमोक्रेट भन्ने सबै खत्तम, खालि राजावादी राष्ट्रवादी मात्रै उत्तम भन्ने कुरा नलाग्नुहोस्। यो खत्तम र उत्तम सबैपट्टि छ। कम्युनिस्टमा पनि खत्तम पनि छन्, उत्तम पनि छन्, काङ्ग्रेसमा खत्तम पनि छन्, उत्तम पनि छन्, अब राष्ट्रवादीमा खत्तम पनि छन्, उत्तम पनि छन्। हेर्नु, त्यस कारण उत्तम लागौँ, देशभक्त मिलौँ। त्यस कारण हाम्रो राष्ट्रवादीहरूले पनि साँगुरो हुने होइन, सबै कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्र राष्ट्रवादीहरू एक ठाउँमा आउँ, देश जोगाउने मुद्दामा मिलौँ, विचारको आधारमा होइन, एजेन्डाको आधारमा एकगठ हौँ। यही आजको हाम्रो सभाको उद्घोष हो, हाम्रो आह्वान हो, हाम्रो निवेदन हो। अस्तिको 20 गतेको कार्यक्रमका आयोजक मित्रहरू, आजका आयोजक साथीहरू, हामी सबैले एक ठाउँमा आउनुपर्छ र देश जोगाउने यज्ञमा हामी सरिक हुनुपर्छ। र त्यसो गर्दा जसले जसरी जे योगदान गर्नेछन्, त्यसरी नै उनीहरूले भोलि देश सञ्चालन गर्ने जिम्मा पनि पाउनेछ। यस ढङ्गले हामीले जाने हो। यही कुरा अनुमति माग्दै हाम्रो यो एमसिसीको विरोध हुनु त जनताको विरोधले यसो कार्यान्वयन कमजोर हुँदै फिर्ता गर्ने पनि दिन आउन सक्छ। त्यो नभए पनि यो हाम्रो विरोधको स्थायी विषय बन्ने छ, जनतालाई जगाउने विषय बन्ने छ। जसरी कोशी, गण्डकी, यो महाकाली, यो कालापानी कब्जा लगायतका अरू तमाम राष्ट्रघाती विषयहरू हाम्रो जनता जगाउने विषय बनेका छन्, त्यस्तै यो पनि विषय बन्ने छ। यसले देशमा जुन ठुलो आँधी बेह्री ल्याउनेछ, त्यसले सत्ताका सारा फोहोर मैलालाई बढाएर सत्तामा एउटा टोटल रिभोल्युसन ल्याउनेछ, सम्पूर्ण क्रान्ति ल्याउनेछ। तब देशभक्तिको बाटोमा बढ्नेछ, हामी सही ढङ्गले देशको विकास गर्न सक्नेछौँ। यति भन्दै तपाईँहरूले सुनिदिनु भएकोमा फेरि पनि यो आयोजकको तर्फबाट, आयोजनाको तर्फबाट, मेरो आफ्नो तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो लामो मन्तव्यलाई टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्ते।